हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। बालुवाटारमा गठबन्धन उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक। एकाएक देउबाले गरी यति ठूलो घोषणा, संसद भङ्ग गरेर निर्वाचनमा जाने तयारी। प्रचण्डले कोल्टे फेर्दा गठबन्धनभित्र कम्पन, स्थानीय चुनाव टार्ने प्रस्तावभित्र लुकेको माओवादीको स्वार्थ, सङ्कटमा लोकतन्त्र र दबावमा प्रधानमन्त्री देउबा। विदेशमा रहेका नेपालीको मताधिकारको माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाउने तयारी। लिपुले कालापानी फिर्ता गर्न बीपीको अभियान। नेपाली काङ्ग्रेसले नेपाली भूमि फिर्ताको लागि राष्ट्रिय अभियान सञ्चालन गर्दै निर्वाचनलाई राजनीतिक छलछामको विषय नबनाउन वृहत नागरिक आन्दोलनको माग। साँझपख बालुवाटारमा जारी समन्वय समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रस्ताव पारित हुने भएपछि गठबन्धन सरकारमा निकै ठूलो शक्ति, संसद विघटन गरेर निर्वाचनमा जाने तयारी र जनताले जान्न चाहेका तर प्रधानमन्त्री देउबाले भन्न नचाहेका 7 यस्ता छन् प्रसङ्ग। बालुवाटारमा गठबन्धन उच्च स्तरीय समन्वय समितिको बैठक जारी। प्रधानमन्त्रीको सम्बोधन, निर्वाचनका पूर्व तयारीका लागि कामहरू सम्पन्न गर्न आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदै हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेपाली काङ्ग्रेस बीपीले राष्ट्रियता संरक्षण गर्न 1 महिने अभियान सुरु गरेको छ। रिपोर्टर्स क्लब नेपालमा आज पत्रकार सम्मेलन गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र परम्परा जोगाउन उक्त पार्टीले माघ 7 गतेदेखि फागुन 7 गतेसम्म अभियान सञ्चालन गर्ने जानकारी दिएको हो। पार्टीका उपसभापति पुष्पराज पराजुलीको नेतृत्वमा रहेका नेताहरू देशप्रति गम्भीर नभएको आरोप लगाएका छन्। उनले भारतसँग बोल्न प्रधानमन्त्री शेरबहादुर देउबाको आँट नभएको समेत दाबी गरेका छन्। उनले प्रधानमन्त्री सुशील कोइरालाले 2072 सालमा चीन र भारतलाई सीमाको विषयमा कूटनीतिक नोट पठाएको स्मरण गराएका छन्। प्रस्तावमा देउबा लचिलो भए पनि गठबन्धनका अरू नेताहरू भने पहिला स्थानीय तहको चुनाव गर्न नहुने पक्षमा उभिएका छन्। आरोप समेत लगाएका छन्। नेकपा एमालेले संसद चल्न नदिएको भन्दै संसदको निर्वाचन गर्नुपर्नेमा माओवादी समाजवादीको जोड रहेको छ। तर नेकपा एमालेले भने अर्को इलेक्सन सत्ता गठबन्धनको षड्यन्त्रका लागि केही गर्न नसक्ने विरोध गरेका छन्। उनले प्रचण्ड र माधव कुमार नेपाल लगायतका सबै नेता उस्तै भएको टिप्पणी गरेका छन्। राजाले प्रजातन्त्र र दलले राजसंस्था भुल्न नहुने उनको तर्क रहेको छ। गौतम बुद्धको जन्मस्थल नेपाल भएको भन्दै उनले मुलुकलाई धर्मनिरपेक्ष बनाउने कार्यमा लाग्नेहरू विदेशीको एजेन्डा भएको गम्भीर आरोप लगाएका छन्। दर्शकबिन त्यसैगरी प्रचण्डले कोल्टे फेर्दा गठबन्धनभित्र कम्पन, स्थानीय चुनाव टार्ने प्रस्तावभित्र लुकेको माओवादीको स्वार्थ, प्रस्तावभित्र षड्यन्त्रको गन्ध देख्छ एमाले। तर उनको नयाँ प्रस्तावले एमाले उत्साहित भएको छ। कारण प्रतिनिधि सभा 2 पटकसम्म विघटन गर्दा पनि सर्वोच्च अदालतबाट उसको प्रयासलाई असफल बनाइएको थियो। प्रचण्डको नयाँ प्रस्तावले नेकपा एमालेको प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि गर्ने प्रयास गरेको छ अनि उनीको विगतको तर्कको खण्डन पनि गरिरहेको छ। कोरोना भाइरस संक्रमणका कारण 10 दिनको लामो होम आइसोलेसनबाट मुक्त भए लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिमा कम्पन पैदा गरेका छन्। प्रतिनिधि सभा विघटन गरी वैशाखमा नयाँ चुनाव गर्न प्रस्ताव गरेका छन्। 5 वर्ष कार्यकाल अघि नै प्रतिनिधि सभा विघटन हुनुलाई प्रतिगमनको संज्ञा दिँदै आएका थिए प्रचण्डले। तर 10 दिन लामो गुप्तवासबाट बाहिर निस्कदा उनले युटर्न मारेका छन्। अब प्रचण्ड पनि प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको पक्षमा पुगेका छन्। उनको विचारले कोल्टे फेर्दा राजनीति वृत्तिमा कम्पन पैदा भएको छ। मूलतः काङ्ग्रेस वृत्तमा पनि काङ्ग्रेसको दुवै खेमामा उनको प्रस्तावको निन्दा गरेका छन्। प्रचण्ड प्रस्तावभित्र षड्यन्त्रको गन्ध देख्छ एमाले। तर उनको नयाँ प्रस्तावले नेकपा एमाले निकै उत्साहित बनेको छ।
दर्शकबिन त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अर्ली इलेक्सनप्रति असहमति नरहेको जनाएका छन्। महासचिव पोखरेलले पुरानो जनादेश खण्डित भएको अवस्थामा नयाँ जनादेश नेकपा एमालेको चाहना नै भएको उनको भनाइ छ। उनले भने तर विभिन्न बहानामा स्थानीय चुनाव समयमै नगर्ने र स्थानीय तह रिक्त बनाउँदै दुरुपयोग गर्ने 5 दलीय गठबन्धनको कुनियतप्रति भने नेकपा एमालेको गम्भीर ध्यान आकर्षण भएको छ। पछिल्ला केही दिन यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदबाट संकल्प प्रस्ताव पारित गर्दै वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्न उपयुक्त हुने दृष्टिकोण सार्वजनिक गर्दै आइरहेका छन्। त्यस्तै स्थानीय निकायको निर्वाचन अगाडि प्रतिनिधि सभाको निर्वाचन गर्न खोजिए नेकपा एमाले बहिष्कार गर्ने सङ्केत गरेको छ। नेकपा एमालेका नेताहरूले वैशाखमा प्रतिनिधि सभाको चुनाव गरेर पछि मात्र स्थानीय तहको चुनाव गर्न खोजिए कडा रूपमा प्रस्तुत हुने चेतावनी दिइसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली निकट नेताहरू ईश्वर पोखरेल, प्रदीप कुमार गेवाली लगायतले स्थानीय चुनाव पछि धकेले कडा कदम चाल्ने चेतावनी दिएका हुन्। पूर्व महान्यायाधीश वक्ता अग्नि खरेलले सडक सङ्घर्षमा जाने ठाडो चेतावनी दिएका छन्। ओलीले प्रचण्डले बोल्नु अघि नै स्थानीय चुनाव टार्न खोजिएको बताइसकेका छन्। उनले कुनै सङ्केत पाएरै बोलेका थिए नभन्दै प्रचण्डले वैशाखमा प्रतिनिधि सभाको चुनाव गरेर कार्तिकमा स्थानीय चुनाव गर्ने प्रस्ताव गरेका छन्। एमाले नेताहरूको अभिव्यक्तिको स्थानीय चुनावपछि सारेमा मुठभेडको सम्भावना बढेर गएको बताएका छन्। यसले संवैधानिक सङ्कट आएर नयाँ राजनीतिक घटनाक्रम विकास हुने सम्मको खतरा देखिएको छ। दर्शकबिन त्यसैगरी विरत नागरिक आन्दोलनले निर्वाचनलाई राजनीतिक छलछामको विषय नबनाउन माग गरेको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै आन्दोलनले यस्तो माग गरेको हो। निर्वाचनलाई कुनै पनि राजनीतिक छलछामको विषय नबनाउन प्रष्ट शब्दमा सावधान गराउँदछौँ। आन्दोलनले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै नेकपा एमालेलाई पनि जिम्मेवार भएर संसदमा प्रस्तुत हुन समेत आन्दोलनले चेतावनी दिएको हो। संसदलाई आफ्ना प्रतिगामी कदमको बन्धक बनाउँदै आएका विपक्षी दललाई पनि हामी चेतावनी दिन चाहन्छौँ। संसदलाई स्वस्थ बहस गर्ने र जनताको आवाज पोख्ने ठाउँ बनाउन रोकियो भने अलोकतान्त्रिकरण तीव्र हुनेछ। आन्दोलनमा भनाइ छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा गर्नुपर्ने स्थानीय तहको निर्वाचन सारेर मङ्सिरमा गर्ने र मङ्सिरमा गर्नुपर्ने सङ्घीय प्रतिनिधि सभाको निर्वाचन वैशाखमा गर्न प्रस्ताव गरेपछि राजनीति वृत्तमा तरङ्ग पैदा भएको छ। प्रचण्डको प्रस्तावतर्फ सङ्केत गर्दै नागरिक आन्दोलनले समय अघि नै प्रतिनिधि सभाको निर्वाचन गरिए केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरे जस्तै हुने भन्दै राजनीतिक दलहरूलाई त्यसतर्फ सचेत गराएको छ। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले 1 वर्षभित्रै 3वटा तहको निर्वाचन गराउने बताएका छन्। गठबन्धन सरकारको 6 महिनाको अवधि पूरा भएको अवसरमा प्रधानमन्त्री देउवा शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै समयमै निर्वाचन हुने दावी गरेका छन्। सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह अघि नै प्रतिनिधि सभाको चुनाव गराउने प्रस्तावले अहिले चर्को बहसको रूप लिएको छ। निर्वाचन आयोगले पनि स्थानीय तहको निर्वाचन वैशाखमा गर्ने पर्ने र त्यसका लागि सरकारले माघ पहिलो सातामै मिति तोक्नुपर्ने आग्रह गर्दै आइरहेको छ। तर गठबन्धन सरकारले न स्थानीय चुनावको मिति तय गर्न सकेको छ भने न त संसदीय चुनावमा जाने निर्णय नै गर्न सकेको छ, जसका कारण आम जनता अलमलमा परेको देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सरकारले स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउन नमिल्ने भन्दै निर्वाचन मिति तोक्न दबाब दिँदै आएको छ। प्रमुख प्रतिपक्षी दल र आम जनताको दबाब थेग्न नसकेरै प्रधानमन्त्रीले 1 वर्षमा 3 तहको चुनाव गराउन सरकार प्रतिबद्ध रहेको सुरुवातमै भनेका छन्। त्यति मात्र होइन, संसदमा जारी गतिरोध हटाउन पनि आफू प्रतिबद्ध रहेको देउवाको भनाइ छ। संसद गतिरोध हटाउन आग्रह गरे पनि नेकपा एमाले नेकपा एकीकृत समाजवादीका सांसदहरू उपस्थिति हुन्जेल संसद अवरुद्ध गर्ने बताइसकेको छ। कि त सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्ने एमालेको अडान छ। सत्ता गठबन्धन सरकार यी दुई कुरा असफल भइरहेको छ। यी असफलताले पनि प्रधानमन्त्री देउवालाई सरकार चलाउन थप सङ्कट उत्पन्न भएको उनी निकट नेताहरूले बताएका छन्। यही सङ्कटका बीच प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन मिति तय गर्नेछ वा संसद भङ्ग गरी संसदीय चुनाव आह्वान गर्नेछन् केही दिनमा थाहा हुने कुरा देखिएको छ।